माननीय सभामुखज्यू, यो नीति तथा कार्यक्रम जुन आएको छ यसमा छलफल गर्ने जुन यो अवसर पाएका छौँ म सभामुखलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र जुन यो कर्णाली प्रदेशको यो जुन योजनाहरू यसमा छलफलको क्रममा थुप्रै कुराहरूलाई त सम्बोधन गरेको छ र यसमा जुन यो नीति तथा कार्यक्रम कृषिलाई जोड दिएको छ र उद्योगको कुरा पनि आएको छ साना ठुला भनेर चाहिँ जुन उद्योगलाई चाहिँ वर्गीकरण गरेको छ यसमा मेरो यो अब हामीले कर्णालीको विकास गर्ने हो भने हामी भाषणमा मात्रै र यो नीति कार्यक्रम चाहिँ आउनु हुँदैन ठोस कार्यक्रम हामीले तुरुन्त कार्यक्रम हामीले अगाडि बढाउन सकेनौँ भने कर्णाली समृद्ध कर्णालीको हामीले सपना कागजमा मात्र सीमित हुने हामी देख्दछौँ र यसमा जुन नीति तथा कार्यक्रममा जुन यहाँ हामीले सुरुमै यो संवैधानिक भाषा चाहिँ लेखिनु पर्थ्यो यसमा मेरो सुझाव छ धेरै कुरा यो साझा नीति तथा कार्यक्रम हो यसले जुन संवैधानिक भाषामा त्रुटि छ त्यसकारण र कार्यक्रमहरू सङ्घ र प्रदेशको कार्यक्रममा हामीले सङ्घको कार्यक्रम पनि हामीले हेर्नुपर्ने हुन्छ यो प्रहरीको तालिम केन्द्र जुन सुर्खेतमा विगतदेखि सुर्खेतमा जुन केन्द्रदेखि पनि सुर्खेतको पश्चिममा राख्न उपयुक्त छ भनेर त्यहाँ निरीक्षण पास भइसकेको अवस्था छ यहाँ यस यो चौर जारी भनेर हामीले प्रदेशले यो नीति तथा कार्यक्रममा हामीले यहाँ आएको छ यो के हो फरक हो कि एउटै हो यसमा मेरो प्रश्न छ र सङ्घका माननीयहरूले केन्द्रले निर्देशन दिएर पत्राचार भइसकेको र अगाडि बढिसकेको हामीले फेसबुकमा हामीले देख्यौँ र हामीले बुझ्यौँ पनि त्यो फरक तालिम केन्द्र हो कि एउटै हो यसमा मेरो प्रश्न छ अब यसरी चाहिँ सङ्घको कार्यक्रम र प्रदेशको कार्यक्रमलाई यदि एउटै हो या फरक हो यसलाई चाहिँ अलि स्पष्ट हुनुपर्छ भन्ने लाग्छ मलाई र यो जुन कृषिको कुरा आइरहेछ कृषिलाई निश्चित रूपमा आज ठुलो ठुलो विकसित मुलुकहरूमा त्यहाँका जनताहरू सबैभन्दा धनी कृषकहरू छन् र हामी यदि कर्णालीमा यदि यहाँका जनता यहाँको विकास र समृद्ध कर्णाली बनाउने हो भने कृषिमा हामीले जोड दिनुपर्छ र यो चाहिँ कृषि कस्तो कृषि यहाँ म आग्रह पनि गर्न चाहन्छु म पशु निर्देशालयको एउटा ऊ आएको छ डेटा आएको छ यो कर्णालीमा बाख्रा पालन अहिलेसम्म कर्णालीबाट जति मासु यज्ञ खसीहरू बोकाहरू यो बाहिर काठमाडौँ जाने क्रममा सबैभन्दा सातै प्रदेशमा सबैभन्दा चाहिँ यो कर्णालीबाट गएको डाटा छ र हामीले यदि कृषि त भनेका छौँ कुन कृषि कस्तो कृषि कमसेकम स्पष्ट हुनुपर्छ र विज्ञहरूबाट र कार्यालयबाट पनि केही डेटाहरू लिएर स्पष्ट गरेको भए र त्यस्तो खालको बजेटिङ भएको भए हामी कर्णालीमा बाख्रा पालनलाई सफल र सक्षम भएको हामीले सूचना पाएका छौँ यसलाई जोड दिनुपर्छ भन्ने मेरो आग्रह पनि छ र सुझाव पनि छ र अर्को कुरा यो जल विद्युतको कुरा छ स्वास्थ्यको कुरा छ निःशुल्क स्वास्थ्य स्थानीय तहसँग समन्वय गरेर भनेको छ
यो आफ्नो मनोबली स्थानीय सरकारले कुनै पालिकामा स्वास्थ्य निशुल्क स्वास्थ्य यो बीमा चाहिँ गरेको छ कुनै पालिकामा छैन त्यो हामीले प्रदेशले सबै पालिकाहरूलाई यदि चाहिँ कर्णालीका सबै जनताका निमित्त यो स्वास्थ्य बीमा सबै पालिकाहरू सबै जिल्लामा हामीले निशुल्क गर्न सक्यौँ भने एकरूपता हुन्छ र यहाँका जुन कर्णालीका जनताहरूलाई सहयोग पनि हुन्छ हामीले देख्ने गरेका छौँ धेरै मान्छेहरू उपचार गर्ने क्रममा हस्पिटलमै बसिरहेको अवस्था हामीले कर्णालीका बिरामीहरू र चन्दा उठाउनु पर्ने त्यस्तो अवस्था उपचार नपाएर मर्नुपर्ने मृत्युवरण गर्नुपर्ने अवस्था हामीले देखेका छौँ त्यसकारण सरकारको जिम्मेवारी हो भन्ने मलाई लाग्छ यसलाई चाहिँ हामीले द्रुत गतिमा अगाडि बढाउनु पर्छ र अर्को यो जुन पर्यटकको कुरा छ हामीले पर्यटकको पर्यटन विकास गर्नु पर्यो भने हामीले कुन कुनलाई आधार मान्ने खालि हामीले भनेका छौँ हिमाल छ जङ्गल छ र हामीसँग पर्यटनका धेरै स्रोतहरू छु भनेका छौँ हरेक दसैँ जिल्लालाई हामी देखाउने गरेका छौँ प्राथमिकताको हिसाबले कुन कुन जिल्लालाई लिने हामीले कुन जिल्लालाई अगाडि सार्ने दोस्रो चरणमा कुन जिल्ला लिने एउटा जिल्लालाई पर्यटकको सम्पूर्ण विकास गर्न सक्यौँ भने मात्रै हामी दसैँ जिल्लालाई सफल गराउन सक्छौँ खालि पर्यटनको नाममा नीति तथा कार्यक्रममा ल्यायौँ र थोरै थोरै कनिका बाँड्यो जस्तो सबै ठाउँ बाँड्यौँ भने मलाई लाग्छ 10-20 वर्षसम्म हामीले पर्यटकको विकास गर्न पर्यटकीय विकास गर्न पनि सक्दैनौँ र यहाँ धेरै राम्रा नीतिहरू नीति तथा कार्यक्रमहरू पनि आएका छन् र हामीले यो जल विद्युत कर्णाली प्रदेशमा जल विद्युतको योजनाहरू अहिले पछिल्लो चरणमा साना साना योजनाहरू यो प्राइभेट कम्पनी होस् यसलाई एकीकृत गरेर केन्द्रीय प्रशासन लाइनमा हामीले राख्न सक्यौँ र बाँकी योजनाहरू पनि हामीले कर्णाली प्रदेशले कति योजनाहरू हाम्रो कर्णालीमा अहिलेसम्म कति मेगावाट विद्युत उत्पादन भयो र बाँकी हामीले 5-10 वर्षमा कति मेगावाट हामीले विद्युत उत्पादन गर्न सक्छौँ भनेर एक खालको खागा हामीले तयार गर्यौँ लागि पर्यो भने या जल विद्युत हामीसँग कर्णालीमा यो हाम्रो स्रोतहरू जुटाउन हामीलाई गाह्रो छैन अहिले हामी केन्द्रकोमा निर्भर छौँ हामीले भन्ने गरेका छौँ कर्णालीमा हामीसँग के अरे विकास गर्नका निमित्त हामीसँग पैसा छैन हाम्रो ट्याक्स छैन भनेका छौँ र हामीले यदि कर्णालीको विकास गर्ने हो भने सबैभन्दा बढी जल विद्युतबाट हामीले यो ऊर्जाबाट हामी यहाँको विकास गर्न सक्छौँ र सबैभन्दा हामीले यो महिलाहरूको कुरा छ जुन महिलाहरूलाई लैङ्गिक महिला मैत्री कर्णालीमा महिलाहरूलाई तालिमको व्यवस्था भनेका छौँ त्यो एकदम सकारात्मक छ र यसमा ठोस कार्यक्रम आओस् र महिलाहरूको जहाँ महिलाहरू छन् त्यही ठाउँमा चाहिँ यो लैङ्गिक बजेट जाओस् विषयमा हराउने जुन परम्परा छ यसको अन्त्य होस् भन्न चाहन्छु धन्यवाद जय नेपाल